यहाँसँग हामीले बालेन शाह प्रधानमन्त्री हुने बित्तिकै उनले जुन निर्णयहरू गरे एकपछि अर्को निर्णयहरू गरे र त्यसले नेपाली जनताको मन जित्ने काम गर्यो। हालाकि पछिल्लो अवस्थामा सर्वोच्चको तपाईँको आदेशले भ्रष्ट भनिएका वा दोषी भनिएकाहरूलाई छोड्दै जानु परेको छ। कसैलाई हाजिर जमानीमा, कसैलाई अर्को कुनै मुद्दामा छोड्नु परेको छ। तर बालेन सरकार एकपछि अर्को जनताको मन जित्ने काम गर्दै छन्। यता बालेनको काम नेपाली जनताको मात्रै मन जितेन छन्, अमेरिकामासम्म उनले प्रभाव जमाएछन्। अमेरिकन म्यागजिन टाइम्स म्यागजिन जुन साप्ताहिक म्यागजिन छ, उसले उसलाई विश्वको प्रभावशाली 100 जना व्यक्तित्वमध्ये एकजनामा सूचीकृत गर्यो, जहाँ डोनाल्ड ट्रम्प, नेतान्याहुदेखि लिएर सी जिनपिङहरू पनि छन् भने विश्वको 24 जना प्रभावशाली नेताहरूमध्ये, इमर्जिङ लोकप्रिय नेताहरूमध्ये उनलाई सूचित गर्यो। मैले सुरुवात यहीँबाट गरेँ, गर्नु त धेरै पर्नेछ। यसलाई कसरी लिनुपर्छ यहाँले? यो हामी नेपालीको निम्ति राम्रो कुरा हो, गौरवको कुरा हो। यसको निम्ति यो यति ठुलो सम्मान प्राप्त गर्ने जुन डाडुको रूपमा प्रयोग हुनुभएको छ हाम्रो नेपालको निम्ति बालेन शाह, उहाँलाई हामी सबैले धन्यवाद दिनुपर्छ र हामीले मुलुकको गौरवको पनि महसुस गर्नुपर्छ। यसको सन्देश आज अकस्मात यहाँ भएको होइन, यसको सङ्केत पनि प्राप्त भएको थियो 1923मा 2023मा त्यही पत्रिकाले, त्यही टाइम्स भन्ने पत्रिकाले बालेन शाहलाई अमेरिकामा लिएर अन्तर्वार्ता पनि गरेको थियो। तब इमर्जिङ लिडर भनेर, अब आउने भविष्यको लिडर हो भनेर गरेको थियो। यो कुरा पनि यसभित्र काउन्टमा राख्नुपर्छ। अहिले अकस्मात यिनले संसारका विशिष्ट राजनीतिक व्यक्तित्वहरूसँग दाँजेर राखे भन्ने कुरा मात्रै पनि होइन। 23मा उनले नै इमर्जिङ लिडर भनेर यिनीहरूले फोरकास्ट गर्दै हिँडेका थिए, भन्दै गरे हिँडेका थिए। उनीहरूको नजर 2023मै परेर सिनेमा थिए, परेको रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसको पछाडि राजनीतिक कारण राष्ट्रिय अन्तर्राष्ट्रिय पनि हुन्छ। एउटा युवकलाई फुत्त निक्लिनलाई निकै नै मेहनत गर्नुपर्छ। महाभारतको युद्धमा तपाईँको त्यति ठुलो युद्धमा एउटा 16-17 वर्षको केटो अभिमन्यु ऊ चाहिँ युद्ध गर्न गयो। त्यो चाहिँ नै ठुलो युद्ध भीष्म पितामहसँग लगायतका द्रोणाचार्य, कर्ण लगायतका सबैसँग युद्ध गर्न गयो। उसको आफूले धनुबाण चलाउन सक्ने शक्तिको मात्रै कारण थिएन, ऊ भगवान् कृष्णको भानिज पनि थियो र भगवान् कृष्णबाट उसले चाहिँ नि सम्पूर्ण शिक्षा आर्जन गरेको थियो। त्यसपछि उसमा भित्रैबाट शक्ति यसरी प्राप्त भएर गएको थियो कि ऊ चाहिँ त्यो पनि एउटा बेस भयो। त्यसले गर्दा अभिमन्यु त्यो चाहिँ चक्रव्यूहमा लडाइँ गर्न गयो। फेरि चक्रव्यूहभित्र छिर्नलाई उसले भगवान् कृष्ण र सुभद्रा सुतिरहेका, अर्जुन र सुभद्रा सुतिरहेको ठाउँमा उनले के गर्छन् भने यो युद्ध रणनीति अन्तर्गत त्यो जालमा छिर्न सक्नेसम्म ज्ञान त उसले पाएको थियो, आमाले सुनिरहेको हुन्छ। त्यस्तै अब त्यहाँबाट निक्लिने बेलामा जुन निदाई छन् उनी निदाई छिन्, उसले भनिरहे त्यो छोराले सुन्न सकेन। त्यस कारणले नयाँ आउँदै गरेका युवकहरूले तातो धेरै कुराहरू सिकेका हुन्छन्, सिकाएका हुन्छन्, भएका हुन्छन्, भइरहेका हुन्छन्। अहिलेसम्म बालेन शाहबाट भएका जे जति कुराहरू भएको छन् त्यो हाम्रो निम्ति राम्रो भएको छ, मुलुकको निम्ति राम्रो भएको छ। उनीलाई हामीले गौरव मात्रै मान्ने होइन, बधाई पनि दिइराख्नुपर्छ भन्ने कुरा मैले सोचेको छु। चर्चित मिडियाले यसरी ल्याउनु, हिजोको दिनमा तपाईँको नेपाल विश्वकै भ्रष्ट मुलुकहरूमध्ये एक होइन, नेपालका बालबाला प्रधानमन्त्री केही वर्ष अगाडिको कुरामा एमनेस्टी इन्टरनेसनलहरूले निकालेको तपाईँको सूचीमा एसियाकै पहिलो नम्बरमा भ्रष्टमा पर्थे भनेर निकालेका थिए क्या नेपालका प्रधानमन्त्री। हजुर त्यतिखेर नेपालीहरूको नाक कहाँ गएको थियो होला? आज विश्वकै इमर्जिङ लिडर, प्रभावशाली नेता, प्रभावशाली व्यक्तित्व भनेर 35-36 वर्षलाई लिँदाखेरि यी दुईटामा फरक के पाउनु भयो? ठुलो फरक के हो भने यो उमेरमै 35 वर्षको कलिलो उमेरमै यिनले अन्तर्राष्ट्रिय छवि जो नेपालको बनाउन सके, यो राम्रो कुरा भएको छ। मैले के भन्दै थिएँ भने यसको निम्ति ब्याकग्राउन्ड यसको जो बनेको छ नि, 23मै जो उनको बारेमा लेखियो भन्दा संसारले यिनलाई हेरिरहेको रहेछ। त्यो लेख्नमा त्यो टाइम्स म्यागजिन पनि सत्य साबित भयो, किनकि उसले अपकमिङ लिडर भनेको थियो, यिनी त्यो बनेरै आए। 3 वर्षपछि प्रमाणित भएर आयो, प्रमाणित गराइदिए। अब यसका निम्ति विभिन्न कारणहरू छन्,
उनको आफ्नै व्यक्तित्व पनि भयो, व्यक्तित्व निर्माण गर्ने पनि भयो। महानगरको मेयर शपथ लिँदै गर्दाखेरि त्यसपछि फर्स्ट डेदेखि यिनीमाथि जति ज्यादती गरेको थियो राज्य सत्ताले, पुरानो सत्ता र शक्ति भएका नेताहरूले आफ्ना भातृ सङ्गठनहरू प्रयोग गरेर होस् कि सम्पूर्ण स्वसाधारण शक्ति दुरुपयोग गरेर पनि बालिन सकाउन त लागिपरेको थियो, एक्लै भिडिरहेको थियो। त्यो पनि त त्यो म्यागजिनहरूले देखेको थियो होला, विश्व राजनीतिले देखाएको थियो होला। यिनले नगरपालिकाको प्रमुख भएको अवस्थामा एउटा सानो सीमित घेराभित्र भएर काम गर्दा जो निष्ठा, इमान, धर्म पालन गरेर काम गरेका थिए, त्यसको पनि एउटा कारण भयो, त्यो पनि एउटा आधार भयो उनलाई चाहिँ अहिले आएर चाहिँ 24वटा चाहिँ प्रभावशाली राजनीतिक नेताको रूपमा उद्घोष गर्नु भनेको त्यो पनि एउटा कारण भयो। त्यो त सुन्नु न, अब डोनाल्ड ट्रम्प अहिले इरान हान्ने, तेल्ला हान्ने, उनी अमेरिकाको राष्ट्रपति ठुलो, अब यिनीहरू बराबरको हैसियतमा नेपाललाई राख्दियो, यो कहिले भएको थियो योभन्दा पहिले? यो भएको थिएन र यो चाहिँ साह्रै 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 ठुलो कुरा आज नेपालको निम्ति भएको छ। अब यसबाट हामी कति लिन सक्छौँ, यिनको यो पोजिसनबाट नेपालले कति फाइदा लिन सक्छ, हामी नेपालले के अवस्था लिन सक्छौँ, त्यो चाहिँ कुरा अर्को हो। कतिको सकिन्छ त्यो कुरा। अहिलेको अवस्थामा के चाहिँ भन्न चाहन्छु भने बालन शाहले अन्तर्राष्ट्रिय रूपमा पाएको जुन व्यक्तित्व छ, बनाएको जो व्यक्तित्व छ, त्यो व्यक्तित्वलाई हामी नेपालको नवनिर्माण, नेपालको पुनर्निर्माण गर्ने कुरामा हामी नेपालले प्रयोग गर्नुपर्छ। अनावश्यक रूपमा उनलाई विरोध गर्ने, उनलाई चाहिँ नराम्रो गर्ने, उनलाई होच्याउने वा उनका क्रियाकलापमा असहयोग गर्ने र उनले उठाएका राम्रा कदमहरूमा हामीले चाहिँ असहयोग गरेर उनलाई बदनाम गराउनेपट्टि जानु मुलुकको निम्ति नोक्सान हुन्छ। त्यो मुलुकलाई नोक्सान गर्ने काम आज हामीले गर्नु हुँदैन। हाम्रो मुलुक चीन र भारतको बिचमा छ, चीन र भारतको बिचमा हाम्रो मुलुक छ र त्यो चाहिँ कहिले भयो भने पहिले टङ्कप्रसाद आचार्यको पालामा चुडाराज शर्मा भन्ने परराष्ट्र मन्त्री हुनुहुन्थ्यो 2012 सालमा। चुडाराज शर्माको पालामा के भनेको थियो भने नेपाल चाहिँ बफर स्टेटको रूपमा छ भनेर भनिएको थियो। अब त्यो बफर स्टेट भन्दा नेपाल सरकारले निर्णय गरेको होइन, तर बफर स्टेटको रूपमा नेपाल रहिरह्यो। कताडो र भारत र चीनको बिचमा भएको कारणले रह्यो, तर हामीले बफर स्टेटको काम चाहिँ गर्न सकेका थिएनौँ। बफर स्टेट भनेको के भने दुईटा देशभित्र भएका गतिविधिहरूलाई, दुईटा देशको बिचमा हुने नराम्रा वा राम्रा कुराहरूलाई मिडिएटरको काम यो बफर स्टेटले गर्नु पर्थ्यो। त्यस्तो काम गर्न सक्ने हाम्रो हैसियतै भएन। राजा महेन्द्रले प्रयत्न गर्नुभयो, राजा वीरेन्द्रले प्रयत्न गर्नुभयो, तर हाम्रो यो देशमा भएका राजनीतिक कार्यकर्ताहरूले त्यस्तो खालको अवस्थाबाट राजाले सघाउन सकेनन्। राजा महेन्द्रले 2015 सालमा आम निर्वाचन गराउनु भयो। आम निर्वाचन गराएर प्रजातान्त्रिक पद्धतिबाट अगाडि बढ्नुपर्छ भन्ने जो सोच राख्नुभयो, यहाँ यो नेपालमा राजनीति गर्नेले त्यो सोचको विरोधमा काम गरे। राजा महेन्द्रले जे राष्ट्रलाई अगाडि बढाएर लैजानुपर्छ भन्ने सोचको विरोधमा यहाँका राजनीति गर्नेले गरे, राजालाई सघाएनन्। राजाले त्यो व्यक्तित्व अगाडि बढाउन खोज्दै हुनुहुन्थ्यो, सकेनन्। यहाँ गाली गर्छन् मान्छेहरू, कुरा गर्दा के भन्छन् भने झन्नै झन्नै नेपाललाई चाहिँ भारतमा गाभेको थियो राजाले भन्छन्। राजा महेन्द्रले खुला रूपमा आफ्नो बुवा त्रिभुवनलाई, बुवा हजुरलाई भारतीयहरूले स्वागत सत्कार गरेर चाकडी गरेर हजुरले चाहिँ दिल्लीमा बसिदिनुपर्छ, दिल्लीमा बसेर नेपाल र भारतको सँगै राजपाट चलाइदिनुपर्छ, भारतीय जनताहरू हजुरलाई राजा बनाउन एकदम आतिएका छन्, राजा नभएर उनीहरू आफूलाई टुरा जस्तो ठान्छन्, त्यसले गर्दाखेरि राजा बसिदिनुपर्छ भन्दा त्रिभुवनलाई कता कता स्वाभाविक हो, ठुलो राज्य आएर आफूसँग गाभिन्छ र ठुलो राज्यको राजा आफू हुन्छु, मलाई राजा मान्छन् भन्ने कुरामा त्यहाँ अन्यथा गर्नुपर्ने थिएन कारण। तर दूरदर्शी युवराज महेन्द्रले के भन्नुभयो भने त्रिभुवनलाई, बुवा हजुर यहाँ भारतमा दिल्लीमा बसेर नेपाल र भारतको सिङ्गै राजा होइबक्सिन्छ भने बुवाको इच्छा गरिबक्सियोस्, मलाई चाहिँ बिदा बक्सियोस् बुवा। कहाँ बाबु, किन बुवा, किन बाबु? होइन होइन, यो भारतीयहरूको चालमा म फस्न चाहन्न, मैले बुझेको छु यिनीहरूले के गर्न खोज्या भनेर, त्यसले गर्दा मलाई बिदा बक्स्यो भने नेपालको कुनै गाउँमा गएर म गाई पालेर गाईको गोठ बनाएर गाईको सेवा गरेर बस्छु बुवा, म यो बस्दिनँ, यो हुँदैन, हामीले गर्नु हुँदैन भने दूरदर्शी राजा महेन्द्रले गरेका थिए। अब त्यो कुरालाई भारतले राम्रो अध्ययन गरेको थियो, त्यहाँदेखि जहिले पनि राजा महेन्द्रसँग सतर्क भएर बस्थ्यो, राजा महेन्द्रको हरेक गतिविधिलाई सतर्क भएर हेर्थ्यो, त्यस्तरी आएको थियो। तर नेपाली जनताले राजा महेन्द्रको जो व्यक्तित्व छ, अन्तर्राष्ट्रिय व्यक्ति थियो, त्यो व्यक्तित्वलाई सहन नसकेर
फेरि त्यसैभित्रका विभिन्न मान्छेले नेपाली जनताले भन्दा पनि नेपालका यो देश विरुद्ध खटिएका नेताहरू खटिएकाहरूले नेपाली जनताले होइन नेपालकी जनताको नेतृत्व गर्छु भने पार्टी खोलेर हिँडेका विदेशीका दलालहरूले राजा महेन्द्रले देखाउन खोजेको राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तित्वलाई गर्न खोजेका राष्ट्रिय र अन्तर्राष्ट्रिय खालका कामहरूलाई यिनीहरूले चाहिँ नै बदनाम र बेइज्जती गर्ने प्रकारले क्रियाकलापहरू गरे। त्यसले गर्दा हामीले त्यो मौका पाएनौँ। अब अहिले म धन्यवाद फेरि पनि बालन दिन्छु कि यो काम एउटा जनताका छोराबाट भयो। हुँदैछ, जनताका छोराले यो पाए, सुरुवात गरेछ, यति ठुलो हुँदैछ। सम्बन्ध पाए, यति ठुलो सम्मान पाए कि यो सम्मान सम्पूर्ण नेपाली जनताको पक्षमा हुनुपर्छ। उनले पाएको त्यो सम्मान सम्पूर्ण नेपाल र नेपाली जनताको पक्षमा हुनुपर्छ। त्यो उपयोग हुनुपर्छ हामीलाई। तर यो विरुद्धमा षड्यन्त्र गर्न थालिसक्यो, यो विरुद्धमा षड्यन्त्र गर्न थालिसके, तिनीहरूलाई हामीले होसियारी गर्नुपर्छ। म धन्यवाद दिन चाहन्छु अहिलेका हाल महाराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले पनि यो आफ्नो अस्तिको चाहिँ 1 गतेको सम्बन्धमा हुकुम भएको छ। युवकहरू अहिले सत्तामा आएका छन्, यो राम्रो कुरा हो। युवकहरूलाई जाँगर पढे लेखेका मान्छेले जाँगर देखाएर अहिले जो काम गर्न लागेका छन् यो राम्रो कुरा हो। राजाले पनि हौसला बक्सेको छ, राजाले पनि यसमा सकारात्मक सोच राखिबक्सेको छ। मैले त अस्ति नै बालेनजीले चुनावमा जाने बित्तिकै मैले भनेको थिएँ यिनको चाहिँ नै अब राम्रो पोजिसन बन्दैछ। त्यो किन मैले त्यही बेला त्यो 3 वर्ष अगाडि जो विदेशीहरूले यिनलाई चाहिँ नै उकासेका थिए, यिनको चाहिँ एउटा ठुलो चाहिँ नै एउटा यिनको व्यक्तित्व विश्व सामु ल्याएका थिए। त्यो कुराको उपयोग कतिको हुनसक्छ भन्दा भयो। उपयोग त भएको हुनाले हामीले अहिलेको अवस्थामा उनीलाई अगाडि राखेर देश र जनताको पक्षमा धेरै धेरै उपलब्धिहरू, हाम्रा आफ्ना राष्ट्रिय स्वार्थहरू, राष्ट्रिय हितका कुराहरू, राष्ट्रिय समस्याहरू समाधान गर्ने कुरामा हामी अगाडि बढ्न सक्नुपर्छ। त्यसैले सम्पूर्ण राष्ट्र एक भएर बस्नुपर्छ। अलिकति राम्रो काम गरेको देखेर राजालेसम्म साथ दिए। अहिले राजाले साथ दिएको देखिँदैछ बालेनलाई। तर अरू राजनीतिक दलहरू जो छन् ती राजनीतिक दलहरूले दलीय व्यवस्था हुनाले आफ्नो दलको चाहिँ नाक ठाडो पार्नलाई उनीहरूले विभिन्न प्रकारका गनाउने भए पनि नाक ठाडो पार्नलाई उनीहरू बालेनको विरोध गरी टोपल्छन्। तर त्यसले केही अर्थ हुँदैन। गठबन्धनको लागि आज केपी ओलीलाई भेटिसके भर्खरै प्रचण्डले। त्यस्ता गठबन्धन कति भए त्यो देश डुबाउनलाई, देश बर्बाद गर्न गरेका गठबन्धनको केही अर्थ छैन। अहिले बालेनले पाएको जो प्रतिष्ठा छ त्यसलाई सघाउन सक्ने गठबन्धन हुनु पर्यो। काङ्ग्रेसले सघाइरहेछ यसमा। काङ्ग्रेसका कुरा पनि भोलि पर्सि थाहा हुन्छ, हेर्दै जाउँ। अहिले फटाफटी कसैको पक्षमा बोली नहालौँ। तर बालेनको चाहिँ प्रमाणित भयो। के प्रमाण भने नेपालमा राजा महेन्द्रले 2019 सालमा यो गैंडाकोटमा आफैले कोदालो उठाएर चाहिँ खनेर पूर्व पश्चिम महेन्द्र राजमार्ग बनाउँछु भनेर प्रतिज्ञा गर्नुभएको थियो। महारानी रत्नराज्य लक्ष्मीदेवीले आफूले लगाएका चुरा र गरगहना सबै झिकेर लु महाराज यो महेन्द्र राजमार्ग यो चाहिँ राजमार्ग बनाउँदै मेरो तर्फका सबै गहनाहरू म टक्राउँछु, यसैमा समर्पण गर्छु भनेर उहाँले गरिबक्सेका थियो। यसरी देशका सम्पूर्ण मान्छेहरू महेन्द्र राजमार्ग बनाउनु राजाले उठाएको कदमलाई साथ दिनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर आएका थिए। ताप्लेजुङका मान्छे आफ्नो घरबाट चामल र कोदालो कानमा बोकेर बिर्ताबोर्डमा आएर खनेका छन्। महेन्द्र हाइवे खनेका छन्। महेन्द्र सोलुखुम्बु र भोजपुरका मान्छेहरू आएर इटरीमा आएर चाहिँ कोदालो चलाएका छन्। हगि उता खोटाङतिरका मान्छेहरू आएर चाहिँ यहाँ यो चाहिँ लाहानतिर आएर कोदालो खनेका छन्। यसरी मुलुक बनेको छ। दार्चुला कर्णाली अञ्चलका मान्छे आएर चाहिँ यता यो चाहिँ महेन्द्रनगरतिर आएर कोदालो चलाएका छन्। यसरी राजाको नेतृत्वमा सम्पूर्ण नेपाली जनता भएर बनाएको ठुलो यो राजमार्गलाई राजा महेन्द्रको नाम नराखी कसको नाम राख्ने त? यो त राजा महेन्द्रको मेरो नाम राख्यो भने होइन नि। नेपाली जनताले त्यसलाई क्या नेपाली जनताले राखेको नाम हो त्यो। त्यसमा अनावश्यक विवाद गरेर बुझ्नु नसुकेका सिलरहरूले ल यहाँ हुँदैन राजा महेन्द्रको नाम राख्नु हुँदैन, त्यसका बाउको नाम राख्ने हो त? राजाले यत्रो मेहनत गरे राजाको नाम नराख्ने भनेपछि अहिले आएर विश्व भ्रमण गरेर शून्य बजेट थियो त्यतिखेर विश्व भ्रमण गरेर रसियाको 17-18 करोड रुपियाँ जम्मा त्यस बेलाको बजेट थियो, सम्पूर्ण देशको बजेट। हगि त्यस्तो बजेटलाई रसिया गएर विश्वको छिमेकी राष्ट्रहरूको सहयोग लिएर आएर बनाएको महेन्द्र हाइवे थियो। नेपाली जनताले पचाएका थिए, रुचाएका थिए। तर माओवादी सत्तामा आउने बित्तिकै सबैभन्दा पहिले त्यो महेन्द्र हाइवे त्यो चेन्ज गरेर पूर्व पश्चिम लोक मार्ग राखेका थिए। अहिले यसैलाई बालेन शाहले महेन्द्रको नामबाट महेन्द्र राजमार्ग भनेर पुनः जो यसको नामाकरण गर्यो यो पनि नेपालको इतिहासमा साह्रै ठुलो गौरवको र इतिहासको रक्षा यिनले गर्ने रहेछन्। इतिहासका राम्रा कुरालाई यिनले उठाएर इतिहासको रक्षा गर्ने काममा यिनी आफू अगाडि बढेका रहेछन् भन्ने कुरा पनि यहाँ देखिएको हुनाले म उनलाई यस मानेमा पनि उनलाई बधाई दिन चाहन्छु। तिमी वास्तवमा राष्ट्रवादी देशभक्त नै रहेछौ है भन्ने कुरा म ठान्छु र उनलाई हामीले सघाउनुपर्छ। अब अहिले हामी राष्ट्रवादी देशभक्तहरू जो वादी होइनौँ, देशभक्त इमान्दार देशप्रेमी जति छौँ हामीले बालेनलाई सघाउने खालको एउटा परिपाटी बनाउनुपर्छ। म त सोच्दैछु केही साथीहरूलाई एउटा बैठक बसौँ,
देशभरिका सबै खालका साथी 2-4 हजार साथीलाई बोलाएर एउटा बैठक बसेर तपाईँले पनि सघाउनु भयो भने एउटा बैठक बोलाएर बालनको पक्षमा, बालनका राम्रा कामको पक्षमा अरू पनि केही सल्लाहहरू दिनु छ बालनलाई। जस्तो तपाईँलाई भनौँ, पोखरामा यो चाहिँ ठुलो अन्तर्राष्ट्रिय हवाई मैदान बनेको छ। त्यो चीन सरकारले ऋण दिएको पैसाले बनेको छ र त्यो चीन सरकारसँग ऋण माग्ने काम त्यसबेला कुन पार्टीको सरकार थियो नेपालमा र को प्रधानमन्त्री थियो, कसले ऋण लियो, त्यहाँ त अरबौँ भ्रष्टाचार गरेका छन् नि, कसले ऋण लियो, त्यसबेला नैतिक अनैतिक जान्दिनँ म। त्यसबेलाको प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ जसले चीन सरकारसँग ऋण लियो। त्यसपछि त्यहाँ ठेक्कापट्टा लगाउँदा चीनकै मान्छेले ठेकेदारले ठेक्कापट्टा पायो। त्यो कुन कारणले कसरी पायो? त्यसपछि त्यो हाइवे त्यो चाहिँ हवाई मैदान त बन्यो, तर अहिलेसम्म प्लेन उड्ने काम भएको छैन। अन्तर्राष्ट्रिय प्लेन खासै उडेको छैन, उडेकै छैन, खासै उडेकै छैन। अहिलेसम्म अन्तर्राष्ट्रिय प्लेन उडेकै छैन त्यहाँ। यसबाट नेपाललाई केही फाइदा छैन। ऋणमा नेपाललाई डुबाउने त्यो प्रधानमन्त्री जसरी राम्रा लुगा को हुन्थ्यो मलाई थाहा छ, त्यो त अब खोज्नु पर्यो नि। त्यसबाट को थियो? त्यसलाई कानुन बनाएरै कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ। म तपाईँलाई भनिदिन्छु, सुन्नुहोस्। राजा महेन्द्रलाई 2018 सालमा जनकपुरमा गएको बेलामा एउटा दुर्गानन्द झा भन्ने एकजना युवक केटाले बम हाने। राजा सवारी भएको थियो के भने नेपाली जनताको दुःख सुख के छ, कसो छ, मेरा प्रजाको देशको अवस्था के छ, म बुझ्छु जान्छु भनेर राजा यसरी देश भ्रमण गर्न गएको बेलामा दुर्गानन्द झा भन्ने एउटा मान्छेले राजा चढेको गाडीमा बम हाने। संजोग राजालाई लागेन, त्यति नै भयो। ती मान्छे पक्राउ परे। राजा फर्केर आफ्नो दरबारमा सवारी भयो। गर्दै गर्दै केही महिनापछि यताउति टाकटुक गरेर डाक्टर तुलसीगिरी प्रमुख हुनुहुन्थ्यो त्यसबेला क्याबिनेटमा, उहाँले राजालाई टक्राउनु भयो। महाराज, यो दुर्गानन्द झालाई चाहिँ फाँसीको सजाय दिनुपर्ने हुनाले सरकारबाट लालमोहरलाई माग्नलाई बिन्ती गरेको भन्दा राजाले म लालमोहर लाउँदिनँ। त्यो दुर्गानन्द झा भने पनि मेरै प्रजा हो, त्यसले मलाई बम हाने पनि मेरै प्रजा हो, मलाई माला लगाइदिने पनि मेरै प्रजा हो, मलाई माला लाउने पनि मेरो प्रजा हो, मलाई बम हान्ने पनि मेरै प्रजा हो। उसलाई मैले बम हान्नु, उसले मलाई बम हान्नु केही कारण होला, मेरो र उसको बिचमा होला, मैले कतिपय गरेका काम होला, चित्त बुझेन होला, सकेन होला, मलाई बम हानिदियो। तर तिमीहरूले गर्दा के गर्नु पर्यो? देशले, सरकारले भने कानुनभन्दा बाहिर गएर कसैलाई सजाय दिन पाइँदैन। मलाई बम हाने बापतमा उसले कानुनको कुन बुझाले उसलाई सजाय गर्नुपर्ने त्यो प्रश्न गर न, प्रश्न पारेन। त्यही टक्का भेटो हानिहाल्यो, पाइँदैन, त्यसो गर्न पाइँदैन। मलाई किन बुझ्न आउँछ? किन बुझ्न? म त्यसमा हान्दैन, मेरो प्रजा हो, त्यसलाई मार्ने काजमा म सही गर्दैन। कानुनी रूपमा देखाउ न, कानुन नियमले बम हान्नुलाई यसो गर्नुपर्छ भनेपछि गरौँला। यस्तो मान्थे है राजा। त्यसपछि अनिखेर राष्ट्रिय पञ्चायतको चुनाव भयो, राष्ट्रिय पञ्चायतको बैठक बस्यो। राष्ट्रिय पञ्चायतले राजालाई यदि गादी ताकेर कसैले आक्रमण गर्छ भने त्यसलाई मृत्युदण्ड दिने भनेर राष्ट्रिय पञ्चायतले पास गर्यो नियम नेपालमा। त्यसपछि पल्टाउँदाखेरि दुर्गानन्द झाले 2 वर्ष अगाडि जेलमै थियो। दुर्गानन्द झाले यसरी चाहिँ नि बम हानेको हुनाले उसलाई मृत्युदण्ड दिनुपर्छ, कानुनको फलाना दफा फलाना बुदा फलाना अनुसार भनेपछि अनिखेर मात्रै उसलाई मृत्युदण्डको सजाय भयो। त्यो सजाय राजाले दिएको होइन रहेछ, कानुन बनाएर यी प्रधानमन्त्रीले त्यो गराएर कानुनले उसलाई सजाय दिएको हो। अहिले यी अपराध गर्ने जस्तो भैरवामा एयरपोर्ट छ, त्यत्रो अन्तर्राष्ट्रिय एयरपोर्ट भैरवमा बनेको छ, आजसम्म एउटा प्लेन अन्तर्राष्ट्रिय प्लेन उडेको छैन त्यहाँनिर। के कारण हो? हामीलाई संसारका पैसा ल्याएर थुपार्ने, अनिखेर त्यो प्लेन एयरपोर्टमा चाहिँ नि प्लेन नचल्ने हो भने त्यस्तो खालको फटा काम गर्ने प्राइम मिनिस्टर, त्यस प्रकारको ती मन्त्रीहरूलाई अहिले नै हतगडी लगाएर किन यो अहिले बालन सरकारले पक्रिँदैन, किन थुन्दैन? होइन, पक्रिन त पक्रिरहेछन्। तपाईँले भनेको कुरालाई यहाँ बालन शाहले कानुनको पालना गरिरहेको देखिन्छ अहिले। हालाकि सत्ता र शक्तिको रभाव देखाएर दुईटैको बहुमत छ नि। अब नमानेको खण्डमा यिनीहरूले महाभियोग त जला पनि लाउन सक्छन् होइन। हिजोको दिनमा प्रधान न्यायाधीशलाई पनि के पुराना राजनीतिक दल नेताले महाभियोग नलाएको होइन। तर अब केपी ओलीलाई समाते हाजिर जमानीमा छोड, रमेश लेखकलाई समाते हाजिर जमानीमा छोड भने फटाफट ठुलो भनेको माछाहरू छुट्दैछ। कारण केले भन्दा सर्वोच्च अदालतको आदेशले होइन। त्यो आदेश त यदि केपी ओली भएको भए नमान्न सक्थ्यो, अर्को बाटैबाट थुन्न सक्थ्यो। त्यो अस्ति पनि तपाईँले बोलिसक्नु भएको छ। हजुर हो, अदालतले छोड भन्ने आदेश दिन्छ, गेटबाटै समातेर फेरि लान्छ। हिजोको दिनमा त्यो अभ्यास नभएको होइन। तर त्यसलाई सहज स्वीकारेर कानुनले के भन्छ भन्दा सजाय नदिए भन्यो, अदालतको निर्णय के भन्दा उसलाई छोड भन्ने छ, त छोड दियो। हिजो भर्खर दिपक खड्का पनि छुटे। अब यसै गरी बालनले, गृहमन्त्रीले, सरकारले अपराधी होस् भने थुन्दै जाने, अनि यसै गरी सर्वोच्चले छोड्दै जाने भयो भने यो कता जान्छ? बाटो के हो? यो के हुन्छ भने अदालतले नियम कानुन अनुसार भएको आधारमा
उसले छोड्ने समात्ने आदेश दिने काम गर्छ। अदालत हामीले दोष दिनु मिल्दैन। अदालत निष्कलङ्क छ, पवित्र छ। उसले हेर्दा कानुनका बुँदा अन्तर्गत उसलाई थुनिरहनु पर्ने आवश्यकता नदेखेर उसले छुट्ने आदेश दियो होला अघि। तर यसमा कमी कमजोरी के भने कानुनको हुन्छ, कानुनका बुँदा, कानुनका बुँदाहरू र संविधानको संविधान कानुनका बुँदाले त्यो उसलाई अपराधी करार गर्न सक्नु हुनु पर्यो। मुखले भनेर हुन्न, फलानले फलाना अपराधी भने भरले हुन्न। कानुन र विधान नीति नियमका कारणले गर्दा खड्गौलीजी वा जोसुकै हुन्, तिनलाई अपराधी साबित गर्न सक्ने कानुनी आधार बलियो चाहियो। त्यो कानुनी आधार बलियो छैन भने यो सरकारसँग 2/3 बहुमत छ। यिनले आजै अध्यादेश जारी गर्न सक्छन्। अध्यादेश गरेर पर्सि यिनले त्यो 2/3 बहुमत यिनले त्यो पास गर्न सकिहाल्छ नि। उनी यस कुरामा बालन शाह चुकिरहेका छन्। किन चुकिरहेका? 2/3 सरकारले अध्यादेश जारी गरेर काम गर्नु पर्यो, गर्नुपर्छ। अपराधी देखिरहेछन्, अपराधी हिँडिरहेछन्, अपराधी चाहिँ बडा ठुला कुरा गरेर हिँडिरहेछन्। कानुनको हवाला दिँदै सर्वोच्चले छोडेको छ भने सर्वोच्च छोड्ने स्वाभाविक हो। सर्वोच्चले छोड्ने स्वाभाविक हो। म त्यसलाई सर्वोच्चले अन्यथा अध्यादेशको बाटो अँगाल्नु पर्यो, निकाल्नु पर्यो। यदि तपाईँको प्रभावित भएको छ, हिजोको दिनमा अदालत चाहिँ राजनीतिसँग प्रभावित भएको भन्ने धेरैले भनेछन्। अब हुन लागेको प्रधान न्यायाधीशलाई पनि फलानु दल निकट भनेर भन्ने गरेका छन् होइन। अघिल्ला तपाईँका प्रधानमन्त्रीहरूले पनि खबरदार, सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई म आग्रह गर्न चाहन्छु, वर्तमान र भविष्य हेरेर निर्णय गर्नु भनेर केपी ओली स्वामीले भाषण गरेको हामीले पनि सुनेका छौँ होइन। यो खालको प्रवृत्ति थियो पहिले, तर बालनले अहिले सर्लक्क अदालतले जे भनेछ त्यही आदेश मानेछन्। हामीले आज संवाद गरिराख्दाखेरि पनि अवहेलनाको मुद्दामा बालन तपाईँको ऊ आफै पनि सर्वोच्चको मुद्दामा छन्। अवहेलनाको मुद्दा यिनलाई परेको थियो। अहिले आएर नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गृहमन्त्री भएका मान्छे ती चाहिँ नै लेखकजी, उनलाई लिएर कठघरामा हालियो। कति दिन हालियो ठुलो कुरा भएन, तर कठघरामा त हालियो नि। कति दिन हालियोसम्म मतलब छैन, जेलमा त परे नि, अपराधी त करार भयो नि। अदालतै गर्न बाँकी नै छ, अनुसन्धान गर्न बाँकी नै छ। अनुसन्धान गरेर अपराधी साबित गर्ला। नेपालमा ठुलो मभन्दा ठुलो अर्को कोही छैन भनेर बारम्बार हुङ्कार गरेर हिँड्ने नेकपा एमालेका नेता खड्गप्रसाद ओलीज्यूलाई पनि यहाँको सरकारले पक्रेर ल्याएर थुनो। अब कति दिन थुनो, कति दिन छोडो, त्योसम्म मतलब भएन। तर थुनो नि, थुन्नु नै ठुलो कुरा भइसक्यो क्या। त्यो थुन्नु नै ठुलो कुरा भइसक्यो। उहाँलाई थुन्नु ठुलो कुरा हो। उहाँले ल त यहाँ ल हाम्रो पार्टीको अध्यक्षलाई कसरी के बोलोस् त, हामी आगो लगाइदिन्छौँ भन्थे, हामी देश डढाइदिन्छौँ भन्थे। देश डढाउने आगो लगाउने जस्ता फटा कार्यकर्ता लिएर खड्गौलीजी हिँड्नु भएको थियो। ठिक हाम्रो नेताले गल्ती गरेको थियो, उहाँलाई कारबाही हुनुपर्छ भन्ने कुरामा जानु पर्यो कि नेता हुने मान्छेले त्यही नेकपा एमालेहरूले त्यसरी प्रतिवाद गरे, सडकमा आगै लगाए, आन्दोलनै गरे, आज पनि विरोध गर्दैछ। कानुन विपरीत काम त्यही काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि पक्राउ पुँजी छ, तर उनले काङ्ग्रेसले गरेका छैनन्। उनीहरू प्रजातान्त्रिक रमेश लेखकलाई नै समात्यो, दीपक खड्कालाई नै समात्यो। काङ्ग्रेस कानुनी बाटो हङ्गाले, हालाकि लेखक र दीपक खड्का छुटिसके होइन, तर आन्दोलन गरेनन्, आगो बालेनन्। तर खड्गौली पक्षका मान्छेले तथा नाम गरिरहेका छन्, भनिरहेका छन्। यो सब यो उनीहरू गैर कानुनी बाटोबाट हिँडिरहेका छन्। त्यो गैर कानुनी बाटोबाट हिँड्यो भने प्रजातन्त्र बलियो हुन सक्दैन। प्रजातन्त्र बलियो हुनलाई कानुनको राज्य हुनुपर्छ, रुल अफ ल। रुल अफ ल कानुनको राज्य भएपछि प्रजातन्त्र बलियो भयो। या प्रजातन्त्र बलियो हुनलाई नदिने, त्यसको नै कानुन अदालत न्यायाधीशलाई आफ्नो पक्षमा पार्ने। ठिक छ, म न्यायाधीशलाई कुनै न्यायाधीशलाई बदनाम गर्न चाहन्न, दोष दिन चाहन्न। उहाँले जे देख्नुभयो कानुनअनुसार त्यही भन्नुभयो, तर त्यसको निम्ति छ नि सम्भावना, ठाउँ छ नि। प्रमाण खोज्छ रे सर्वोच्चले, अदालतले प्रमाण खोज्छ रे। प्रमाण त दिनुपर्छ। प्रमाण दिने गरी जस्तै तपाईँको एउटा उखान छ अरे के, अब यो बाहिर भन्ने गरेको छ। मैले यो यहाँ भन्न मिल्छ मिल्दैन त्यही पनि म भनिदिन्छु। अब न्यायाधीशले, प्रधान न्यायाधीशले हिँड्दै गरेको बेलामा अगाडि कोही मऱ्यो अरे, आफ्नै आँखाले देख्नुभयो अरे, मारेको नै देख्नुभयो अरे, तर लिखितम प्रमाण नभएपछि त्यो त हतियार होस् भन्न सक्दैन अरे के, कानुनले त्यो भन्दैन अरे भन्नेसम्म पनि मान्छेले व्याख्या गर्ने गर्छन्। कानुनको नजरमा नपर्ने गरी अपराध गराएर चाहिँ नेपालका भ्रष्टाचारीहरूले कानुनको आँखाबाट, कानुनबाट लुकेर, कानुनले नभेट्ने गरेर अपराधिक क्रियाकलापहरू गरिरहेको बेलामा कानुन कमजोर भएको थियो भन्ने बुझ्नु पर्यो। कानुनलाई उनले झोलामा राखेर, पोकामा राखेर यो अपराध गर्छौँ, संविधान यसै प्रकारको कोर्नुपर्छ, यसैलाई लागू गराउनुपर्छ, उनले नियम माइन्डसेट गरेर संविधान लेखे आफ्नो स्वार्थको निम्ति। अब यही संविधान हुन्जेल चाहिँ
कुनै पनि नेतालाई कुनै पनि अपराधीहरूलाई कारबाही गर्नै सक्दैन भन्ने पनि भाष्य सिर्जना भएको छ यहाँले। तपाईँलाई भनौँ म पहिले पञ्चायत कालमा पञ्चायतको चुनाव हुने पद्धति थियो। पञ्चायतको चुनाव हुने प्रक्रियामा सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। अब जिल्लाबाट भोट कसले हाल्न पाउने भन्दा जिल्ला पञ्चायत सदस्यले मात्रै भोट हाल्न पाउने भनेर उहाँले एउटा नियम बनाउनु भयो। अब जननिर्वाचित भन्न चाहिँ भनिने, तर भोट चाहिँ उहाँका जिल्लाका 11 जना मान्छेले हाल्नुपर्ने भनेपछि 11 जना मध्येबाट उहाँ निर्विरोध हुनुहुन्छ। यसरी पनि कानुन बनाएर गएको थियो पहिले। त्यो प्रधानमन्त्री आफू बसेपछि आफ्नो स्वार्थको निम्ति कानुन बन्यो होला। म यसको निम्ति सूर्यबहादुर थापाले गर्नुभएको कुरा सिङ्गै पञ्चायत व्यवस्थाको दोष भन्दिनँ। अहिले खड्ग ओली लगायतका जो मान्छेले नियम कानुन आफ्नो स्वार्थको निम्ति बनाउनु भएको छ, यो पद्धतिकै विरोध भन्दिनँ म। पद्धतिलाई बलियो बनाउनलाई कानुन बनाउनु पर्नेमा उनीहरूले पद्धतिलाई कमजोर बनाउनु निम्ति र आफ्नो स्वार्थ बलियो पार्नलाई कानुन बनाए। संविधान लेखे, संविधानमा यस्ता कुराहरू भए, नियममा यस्ता कुराहरू भए जुन कुराले उनीहरूलाई चाहिँ फाइदा हुने हो व्यक्तिको रूपमा, मुलुकलाई भएन। त्यो देखिएको छैन अहिले, त्यो देखिएको छैन अहिले देखिँदैछ। त्यो केबाट देख्यो भने अहिले यिनीहरू छुट्नुबाट देखिँदैछ। अब नियम र कानुनभित्र बसेर अदालतले यसलाई छोडिदियो, किन कानुन यिनीहरूले बनाए, आफ्नो हितको निम्ति कानुन बनाए। जस्तै जहाँ भ्रष्टाचार गरे, जस्तै ललिता निवास जग्गा प्रकरणमा सिग्नेचर सबै कर्मचारीहरूको रहेछ, जग्गा किन्ने र जग्गा बेच्नेहरूको रहेछ। अब त्यो आदेश दिने प्रधानमन्त्रीको सिग्नेचर छैन, आदेश गर्ने छैन। अब यसरी कानुन कमजोर बनाएर कानुनलाई आफू जोगाउने गरेर कानुन प्रयोग गर्ने र कर्मचारीलाई हाल्ने, कर्मचारीलाई फसाइदिने र आफू फाइदा लिने। भ्रष्टाचारमा अपराधमा पनि तपाईँका ठुलालाई चाहिँ सानालाई ऐन, ठुलालाई चाहिँ सानालाई ऐन, यस्तो पद्धति भयो भने प्रजातन्त्र बलियो हुँदैन। अनि अब कानुनको पालना गर्ने बालन साथ मुखदर्शक भएर हेर्न बाध्य छन्। अहिले उनी नयाँ आएको छन्। पहिलो निर्णय केपीओलाई समात्ने गरे, तपाईँको रमेश लेखकलाई समात्ने गरे, जसलाई झेन्जी आन्दोलनको दोषी कार्की आयोगले ठहराएको छ। तर एकपछि अर्को यिनको निर्णयलाई चाहिँ अदालतले कसरी उल्टाइरहेछ? कानुन कमजोर भएर उल्टाइरहेछ। यसरी जानुपर्छ। बालेन बाबु अहिले आउनुभएको भर्खर 20-22 दिन मात्रै भयो। उनलाई अहिले पनि कानुन अध्ययन गर्नुपर्ने उहाँका मान्छे होलान्। कुन कानुनले कसरी अपराधीलाई संरक्षण होइन, गृहमन्त्रीले हिजो भनिसके, असन्तुष्टि जनाइसके, हामी पक्रिँदै गर्छौँ, हामीलाई थाहा छ यो अपराधी हुन्, तर सर्वोच्चले छोडिरहेको छ, मैले कानुन नबुझेको रहेछु, तर मैले अब विगत 1 हप्तादेखि कानुन अध्ययन गर्न थालेको छु। भनेपछि उनी कानुन अध्ययन गर्न थालिसके, बालन कानुन अध्ययन गर्न थालिसके। देशको प्रधानमन्त्री कस्तो हुनु पर्यो भन्दा देशको भूगोल बुझेको हुनु पर्यो, देशको धर्म, संस्कार, संस्कृति, परम्परा, इतिहास बुझेको हुनु पर्यो देशको प्रधानमन्त्री, र देशको नियम कानुन संविधान पनि बुझेको हुनु पर्यो देशको प्रधानमन्त्री र मन्त्रीहरूले। यहाँ त यसो पाखुरा देखायो, बाटो गएर चुनाव जित्यो, माथि गएर मन्त्री भइदियो, नियम कानुनका कुरा थाहै छैन। अनि अत्तो नपत्तो मन्त्री प्रधानमन्त्री भएर खाएर खाका खाए गरे मान्छेहरूले। कानुन एकतिर छ, नियम एकतिर छ, कता एकतिर छ। त्यसैले अब प्रजातन्त्र बलियो कब हुन्छ भने त्यो नेतृत्व गर्न चाहने मान्छे, जनताको म चाहिँ प्रतिनिधित्व गर्छु भन्दा अगाडि बढ्न चाहने मान्छेले देशको नियम बुझ्नु पर्यो, कानुन बुझ्नु पर्यो, संविधान बुझ्नु पर्यो, देशको भूगोल बुझ्नु पर्यो, देशको चाहिँ धर्म बुझ्नु पर्यो, संस्कार बुझ्नु पर्यो, संस्कृति बुझ्नु पर्यो। नेपालमा 90% भन्दा बढी मान्छेहरू वैदिक सनातन धर्मको पक्ष, 95% मान्छे वैदिक सनातन धर्मको पक्षमा छन्। यहाँ धर्मनिरपेक्षको कुन कसले कहाँ कुन देशले अलिअलि डलर सलर पठाइदियो, यसो गरे केटा भन्यो, यहाँ धर्मनिरपेक्ष भन्थे। यहाँ देशका मान्छेहरू दसैँमा यहाँ मुसलमान जातिका मान्छेहरू, मुस्लिम जातिका मान्छेहरू पनि कतिपय घरमा गएर त्यो मासु, दसैँको मासु प्रसादको रूपमा खान्छन्, हामीले देखेका छौँ। हामी पनि गएर खान्छौँ, उनीहरू कहाँ गएर उनीहरूको चाहिँ बकरिदको प्रसाद। यसरी मिलेर बसेको समाजलाई विभिन्न प्रकारका धर्मनिरपेक्षताको नाममा टुक्रा टुक्रा पार्ने खेलहरूमा लडाए, धर्ममा लडाए, संविधानमै त्यो बुदाहरू हालेर बर्बाद बनाए। यस्तो गरेको हुनाले यसबाट जोगिनलाई के हुनु पर्यो? अब नेतृत्व गर्न चाहने मान्छेले, नेता हुन चाहने मान्छे, देशको प्रतिनिधित्व गर्छु भन्ने, जनताको प्रतिनिधित्व गर्छु भन्ने मान्छेले देशको संविधान पढ्नुपर्छ, देशको नियम पढ्नुपर्छ, कानुन पढ्नुपर्छ, धर्म पढ्नुपर्छ, संस्कार पढ्नुपर्छ, वेद पढ्नुपर्छ, मनुस्मृति पढ्नुपर्छ, सम्पूर्ण पुराणहरू पढ्नुपर्छ, समाजको अध्ययन गर्नुपर्छ, सामाजिक जीवनको अध्ययन गर्नुपर्छ, भूगोलको अध्ययन गर्नुपर्छ, कुन ठाउँमा कुन भाषा बोलिन्छ, कुन ठाउँमा कुन समाज छ, इतिहासको अध्ययन गर्नुपर्छ। यी सब कुरा गर्न नसक्ने मान्छे त्यसै यहाँ भटाङ र भुटुङ चुनाव जित्छन्, आइदिन्छन्, मन्त्री हुन्छन्, कोही के हुन्छन्, अनि भ्रष्टाचार गर्छन्, जानेकै त्यही भ्रष्टाचार हो, त्यही मात्रै गर्छन्। अब यसरी मुलुक आज बर्बाद छ। म अहिलेको अवस्थामा के भन्न चाहन्छु, बालेनजीले जो अहिले सुरु गर्नुभएको छ, पुराना कुरा खोज्दै हिँड्नु भएको छ।
अहिले घाट उहाँले चाहिँ सुरुवात गर्नुभयो। यस्तै अब राजा महेन्द्रले चाहिँ बनाएका नैतिक शिक्षा लागू नैतिक गराउँदैछ। शिक्षाको उहाँले सुरुवात गर्नुभएको छ। संस्कृत राजा शिक्षा लागू महेन्द्रले गराउनु। बनाएका कतिपय उद्योग कारखानाहरूलाई पुनर्स्थापित पुनर्सञ्चालन गर्ने काममा आउनुभएको छ। यस प्रकारले हिँड्दै गरेको मान्छे युवकलाई हामी देशभक्तहरूले, हामी राष्ट्रवादीहरूले, देशप्रेमीहरूले, जनताको सेवा गर्छु भन्नेहरूले अहिले बालिन शाहले उठाएका कदमहरूलाई हामीले साथ दिएर हिँड्नुपर्छ र जहाँसम्म हामी उनले देशको निम्ति र देशको हितको निम्ति जनताको सेवाको निम्ति काम गर्छन् त्यहाँसम्म हामीले साथ दिएर हिँडिरहनुपर्छ। यस कुरामा म सम्पूर्ण नेपाली जनतालाई पनि आह्वान गर्छु र हामी एउटा देशप्रेमी मान्छेहरूको ठाउँ भेला गरेर यस प्रकारका कुराहरूमा साथ दिएर हिँड्नुपर्छ। म यस कुरामा सबैलाई अगाडि बढ्न अनुरोध गर्छु। अब एउटा तपाईँ जस्तै अन्य विशेषज्ञहरूसँग हामीले यो संवाद गर्दाखेरि चाहिँ संविधानै बाधक हो, यो संविधान रहउन्जेल बालनले काम गर्न सक्दैनन्, बालनलाई यसै गरी अप्ठ्यारो पार्छन् र योभन्दा बढी अझै अप्ठ्यारो पर्न सक्छ भनेको म तपाईँको आज नयाँ विचार ल्याएँ, अध्यादेशको कुराहरू ल्याउनु भयो। यसै गरी बालनहरू एक्सनमा उत्रिँदै जाने, जनताले देखेका अपराधीहरूलाई सरकारले त समातिरहेछ तर अदालतबाट उनी कानुनले छोड्ने ठाउँ दियो। यसको मतलब त उनी एकपछि अर्को असफलतिर जानु हो। उनलाई सफल हुनलाई के गर्नुपर्छ हामीलाई त्यो उनले चाहिँ के गर्नु पर्यो भने बहुमत उनको 2/3 उनको हातमा छ। अहिलेको नियम कानुन संविधानमा जो कमजोरी छन्, जे गर्दा राष्ट्र कमजोर बनाइएको छ, उनीहरूको स्वार्थको निम्ति उनले बनाएको कुरा नभयो त। त्यहाँदेखि उनीहरूले आफ्नो स्वार्थको निम्ति बनाएका कुरालाई फालिदिएर त्यस ठाउँमा आवश्यक देशको रक्षाको निम्ति, सार्वभौम सत्ताको रक्षाको निम्ति, राष्ट्रिय अखण्डताको निम्ति, नेपाली जनताको शिर सदा ठाडो संसारमा ठाडो होस् भन्ने चाहनाको निम्ति, आर्थिक उन्नतिको निम्ति, प्रगतिको निम्ति, मुलुकलाई अरू मुलुक जस्तै अगाडि बढ्नको निम्ति बाधक रहेको नियम कानुनलाई यो अहिलेको बालेन सरकारले छिटोभन्दा छिटो ती विधाहरूमा चाहिँ संशोधन गर्दै लैजाने, अध्यादेश मार्फत जाने, भट्टाभट्टी अध्यादेशमा जाने। पछि उनी चाहिँ पार्लियामेन्टको बैठक बसेका बेलामा उनीसँग बहुमत माथि छँदैछ। कानुन सामान्य कानुनलाई त बहुमत भए पनि पुगिहाल्छ। अध्यादेश नल्याएसम्म अख्तियार पनि यिनीहरूमाथि नै हाबी हुन सक्छन्, सबैलाई हाबी हुन सक्छन्, सबैले खेच्छन्। किनभने पुरानै सत्ता र शक्तिको कुनै न कुनै राजनीतिक नियुक्तिमै परेका पात्रहरू छन्, तिनै अपराधीहरू छन्, तिनै अपराधीका मान्छेले काम गरिरहेका छन्। त्यसले गर्दाखेरि कानुन र संविधानमा भएका कमजोरीलाई अध्यादेश मार्फत यिनले अगाडि बढाउनुपर्छ र पार्लियामेन्टमा आफ्नो यो यति बहुमत भएको जुन संसारले थाहा पाइसकेका छन् उनले तिनै बुदा प्रयोग गरेर भोलि त्यसमा कानुन नियम बनाएर अगाडि जानुपर्छ। यसमा मुलुकलाई बलियो मुलुक बनाएर लैजाने काममा बालेनको यो 35 वर्षको मात्र एउटा युवक उमेरले यो संसारले यिनलाई जो सम्मान दिएको छ यसलाई माया गरेर दिए होइन, केही गर केटा यो मुलुकको निम्ति केही गर्छ भनेर दिए हुनाले उनले त्यो काममा अगाडि बढ्नुपर्छ। अनि यसमा तपाईँको राष्ट्रिय सभा बाधक हुँदैन? राष्ट्रिय सभा बाधक हुँदैन। के हुन्छ भने राष्ट्रिय सभा र यो चाहिँ नि प्रतिनिधि सभा दुईटैको संयुक्त बैठक बसेपछि त्यसलाई संसद भन्छन्। अहिले एकातर्फ प्रतिनिधि सभा मात्रै छ, एकातर्फ राष्ट्रिय सभा मात्रै छ। त्यस कारण दुवै पक्षको चाहिँ नि बहुमत राखेर 2/3 राखेर गर्नुपर्छ भन्ने छ। तर त्यो दुईटै सभा एकै ठाउँमा भेला भएको बेला त्यसलाई पार्लियामेन्ट भन्छन्। संसद चाहिँ त्यस बेला हुन्छ। अलि अलग अलग राष्ट्रिय सभा र प्रतिनिधि सभा छ। होइन, अब यस बेला कांग्रेस र एमालेहरूको बहुमत छ। उनीहरूको भण्डाफोर हुन्छ देशको हितको निम्ति, राष्ट्रको हितको निम्ति, राष्ट्रको रक्षाको निम्ति ल्याएका चाहिँ नियम कानुनलाई विरोध गर्न थाल्यो भने यिनीहरू जनताबाट फालिन्छन्, जान्छन्, मुलुकले नयाँ बाटो लिन्छ। फेरि डर हुन्छ उनीहरूलाई, डर हुन्छ उनीहरू खुरखुर गर्न बाध्य हुन्छन्। किन त्यसको निम्ति गर्नु परेन? राम्रो कामको निम्ति गर्नु परेन? अझै अप्ठ्यारो भए पुरै मिडियामै लाइभ गरेर देखाइदिने, यो फलाना पार्टीका मान्छेले चाहिँ त्यसको पक्षमा बोल्दाखेरि विरोध गरे भनेर देखाइदिने। समय आउँछ जनता जनार्दन हुन्, तपाईँहरू नै सजाय दिनुहोस् भनेर भनिदिनु सक्यो। जनताको जिम्मा छोडे, सरकारबाट तल जनताले आफै समातेर ल्याएर घोक्राएर निकालिदिन्छन्। त्यसको तर आज भर्खर फेरि प्रचण्ड केपी ओली कहाँ हस्पिटलमै भेट्न गएका र वाम गठबन्धनको लागि वकालत गरिरहेका र यो के को लागि, राम्रोको लागि हो? यो उनीहरूको स्वार्थको लागि गरे हुन्। त्यो पहिले पनि उनीकै स्वार्थ गरेका छन्। जसले जे जान्दछ